नमस्कार, म तपाईको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण र फेरि अर्को भिडियो लेक्चर लिएर उपस्थित भइसकेको छु र हामी लोकसेवा सिभिल सब इन्जिनियरको प्रिपरेसन गर्दै थियौं। त्यही सिरिज अन्तर्गत हाम्रो अर्को लेक्चर नम्बर 8 लिएर उपस्थित भइसकेको छौं। हामी मेकानिक अफ स्ट्रक्चर भन्ने सब्जेक्टको प्रिपरेसन गर्दै थियौं। लोकसेवाकोमा आउन सक्ने प्रोबेबल क्वेशनहरु डिस्कस गर्थ्यौं र त्यही अन्तर्गत हामी अर्को लेक्चर लिएर आइसकेका छौं। धेरै ढिलो नगरी हामी लेक्चरतर्फ लाग्छौं। सबभन्दा पहिले हामी हेर्न सक्छौं हाम्रो मेकानिक अफ स्ट्रक्चर एन्ड मटेरियल है, यो हाम्रो सिलेबस रहेको छ। सिलेबस हेर्न सक्नुहुन्छ। यही अन्तर्गत हाम्रो क्वेशनहरु सोधिने गर्दछ र सबभन्दा पहिलो अब क्वेशन हेरौं। के भन्छ क्वेशन नम्बर 1? क्वेशन नम्बर 1 ले के भन्छ? द भेरिएसन अफ बेन्डिङ मोमेन्ट इन द पोर्सन अफ बीम क्यारिङ लिनियरली भेराइङ लोड। के हुन्छ? द भेरिएसन अफ बेन्डिङ मोमेन्ट इन द पोर्सन अफ बीम क्यारिङ लिनियरली भेराइङ लोड है। अब यहाँ अप्सनहरु हेरौं। यहाँ के हुन्छ भन्दाखेरि हाम्रो बेन्डिङ मोमेन्टको भेरिएसन कस्तो हुन्छ? बेन्डिङ मोमेन्टको भेरिएसन कस्तो हुन्छ जबकि त्यहाँ लिनियरली भेराइङ लोड है। हाम्रो के हुन्छ भन्दाखेरि एउटा बीम हुन्छ है, एउटा बीम छ, त्यसमा कि लिनियरली भेराइङ लोड छ। हाम्रो लिनियरली भनेको लेन्थ वाइज हाम्रो त्यसमा के छ? लोड भेरिएसन हुँदैछ भनेपछि त्यति बेला यदि हाम्रो लोड भेराइङ छ भने त्यति बेला हाम्रो बेन्डिङ मोमेन्ट कस्तो हुन्छ? बेन्डिङ मोमेन्टको भेरिएसन कस्तो हुन्छ? त्यसको अप्सन नम्बर सी जुन क्युबिक, अप्सन नम्बर सी और 3 कस्तो हुन्छ भन्दाखेरि क्युबिक है। लिनियर हुँदैन, हाम्रो भेरिएसन लिनियर हुँदैन। लिनियर भनेको लेन्थ वाइज त्यस्तो पनि हुँदैन, प्याराबोला जस्तो पनि हुँदैन र इभन डिफ्लेक्सन जेरो पनि हुँदैन। के हुन्छ भन्दाखेरि क्युबिक, अप्सन नम्बर सी क्युबिक भेरिएसन देख्न पाउँछौं हामी है। र अब के हुन्छ भन्दाखेरि यो भिडियो लेक्चरमा सायद यो लास्ट भिडियो लेक्चर छ जसमा चाहिँ हामी के गर्छौं यसरी क्वेशन र एन्सर मात्र डिस्कस गर्छौं र अर्को आउँदो नेक्स्ट लेक्चरबाट म के गर्न गइरहेको छु भन्दाखेरि हामी पहिले क्वेशन डिस्कस गर्नु भन्दा पहिले त्यसको थ्योरी डिस्कस गर्छौं, त्यसपछि हामी त्यो क्वेशन डिस्कस गर्छौं। सो लेट्स अन्डरस्ट्यान्ड है। अहिले चाहिँ यही गरौँ र अर्को आउँदो भिडियो लेक्चरबाट हामी पहिले थ्योरी र त्यसपछि हामी क्वेशनतिर लाग्नेछौं है त। सो लेट्स अर्को क्वेशन हेरौँ है। त्यसपछि छ हाम्रो अर्को क्वेशनले के भन्छ? पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर इज द पोइन्ट वेयर अ बेन्डिङ मोमेन्ट इज। अब यहाँ के भन्छ? पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर। अब यो पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनेको के हो भन्दैछ? वेयर अ बेन्डिङ मोमेन्ट इज। अब अन द बेसिस अफ बेन्डिङ मोमेन्ट हामीले पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भन्नुपर्ने छ। जस्तै अप्सन हेरौँ के भन्छ? अप्सन नम्बर ए मिनिमम, अप्सन नम्बर बी म्याक्सिमम, अप्सन नम्बर सी जेरो एन्ड अप्सन नम्बर डी चेन्जेस इन साइन। के भन्छ? पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर इज द पोइन्ट वेयर बेन्डिङ मोमेन्ट के हुन्छ? मिनिमम हुँदा त्यसलाई पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनिन्छ कि म्याक्सिमम हुँदा त्यसलाई पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनिन्छ कि जेरो हुँदा त्यसलाई पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनिन्छ कि चेन्जेस इन साइन जति बेला चाहिँ बेन्डिङ मोमेन्टको हाम्रो साइन चेन्ज हुन्छ त्यसलाई पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनिन्छ। यसको सही आन्सर रहेको छ अप्सन नम्बर डी व्हेन चेन्जेस इन साइन। जब के हुन्छ भन्दाखेरि एउटा बीममा हाम्रो के हुन्छ? यदि बेन्डिङ मोमेन्टले साइन चेन्ज गर्दैछ भने त्यो पोइन्टमा जुन पोइन्टमा साइन चेन्ज हुँदैछ बेन्डिङ मोमेन्टको त्यसलाई हामी के भन्छौं? पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर है त। त्यसपछि अर्को क्वेशन नम्बर 3 जसले के भन्दैछ? इन अ कन्टिन्युअस बीम द पोइन्ट वेयर बेन्डिङ मोमेन्ट चेन्जेस इज साइन इज कल्ड। अहिले भर्खर हामीले डिस्कस गर्यौं हैन के भन्छ भन्दाखेरि द पोइन्ट एट विच द बेन्डिङ मोमेन्ट चेन्जेस इज साइन इज कल्ड पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर। बट यहाँ तपाई मिस्टेक गर्न सक्नुहुन्छ। पहिला अप्सन हेर्नु। यो अप्सन हेर्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भन्दाखेरि यसलाई के भनिन्छ? जहाँ हाम्रो बेन्डिङ मोमेन्ट साइन चेन्ज गर्छ त्यसलाई हामी पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भन्छौं। यस्तै ट्रिकी क्वेशन हुन्छ। हामीले सोच्छौं एउटा कुरा तर यदि हामीले राम्ररी प्रिपेयर गरेको छैनौं भने हामी यहाँ मिस्टेक गर्न सक्छौं। जस्तै अप्सन नम्बर सी ले भन्दैछ पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर अप्सन नम्बर सी। कतिले हाम्रो यो भन्दा पहिलेको क्वेशन हेरेर त्यसको आधारमा हामी के भन्छौं? जहाँ बेन्डिङ मोमेन्ट चेन्ज गर्छ त्यसलाई पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर भनिन्छ। बट यहाँ एउटा ट्रिक छ। त्यहाँ के छ? इन अ कन्टिन्युअस बीम है। इन अ कन्टिन्युअस बीममा एउटा कन्टिन्युअस बीमको कुरा सोध्दैछ है। कन्टिन्युअस बीममा यहाँ अप्सन नम्बर हुन्छ डी तीनटै पोइन्ट जहाँ बेन्डिङ मोमेन्टको साइन चेन्ज हुन्छ। इन अ कन्टिन्युअस बीम द पोइन्ट वेयर बेन्डिङ मोमेन्ट चेन्जेस इन साइन इज कल्ड। तीनटै चीज पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर, पोइन्ट अफ इन्फ्लेक्सन एन्ड पोइन्ट अफ भर्चुअल हिन्ज तीनटै कुरा भनिन्छ है। अलिकति ध्यान दिनु होला। यदि बीम कन्टिन्युअस छ भने जहाँ हाम्रो बेन्डिङ मोमेन्टको साइन चेन्ज हुन्छ त्यसलाई पोइन्ट अफ इन्फ्लेक्सन पनि भनिन्छ, पोइन्ट अफ भर्चुअल हिन्ज पनि भनिन्छ र पोइन्ट अफ कन्ट्रास्ट फ्लेक्चर पनि भनिन्छ है। त्यही भएर राम्ररी ध्यान दिएर मात्र टिक लाउनु होला है त। ल त्यसपछि अर्को क्वेशन नम्बर 4 ले हामीलाई के भन्दैछ?
इन द केस अफ फिक्स्ड बीम लोडेड अफ पोइन्ट एट इट्स सेन्टर एउटा पोइन्ट लोड छ हाम्रो सेन्टरमा पोइन्ट लोड राखिएको छ एउटा फिक्स्ड बीम छ हाम्रो बीम कुन टाइपको छ भन्दाखेरि फिक्स्ड बीम छ र सेन्टरमा पोइन्ट लोड राखिएको छ द नम्बर अफ पोइन्ट एट व्हिच बेन्डिङ मोमेन्ट इज 0 अब के सोध्दैछ कतिवटा पोइन्ट्समा हाम्रो बेन्डिङ मोमेन्ट 0 हुन्छ त अप्सन्सहरु हेरौं अप्सन नम्बर ए मा 1 2 3 4 है सिम्पली 1 2 3 4 दिएको छ त्यहाँ सोध्दैछ हाम्रो कति पोइन्ट्समा यदि हाम्रो एउटा फिक्स्ड बीम छ र सेन्टरमा पोइन्ट लोड छ भने त्यो कतिवटा पोइन्ट्समा हाम्रो बेन्डिङ मोमेन्ट 0 हुन्छ त्यहाँ यसको अप्सन हुन्छ बी अप्सन नम्बर बी दैट इज 2 पोइन्ट्समा चाहिँ हाम्रो के हुन्छ यदि यो केस छ भने हाम्रो दुईटा पोइन्ट्समा हाम्रो बेन्डिङ मोमेन्ट 0 हुन्छ है त त्यसो भए अर्को क्वेशन हेरौं क्वेशन नम्बर 5 Question number 5 ले के भन्छ the maximum bending moment caused by a moving load on a simply supported beam is के भन्छ the maximum bending moment caused by the moving load एउटा moving load छ हाम्रो maximum bending moment र हाम्रो simply supported beam छ simply supported load को type छ moving load हाम्रो moving छ हाम्रो beam simply supported छ र के भन्छ the maximum bending moment कुन पोइन्टमा चाहिँ हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ हाम्रो कुन पोइन्टमा हाम्रो बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ त अप्सन्स हेरौं अप्सन नम्बर ए के भन्छ एट द सपोर्टमा कि हाम्रो एट द सपोर्टमा चाहिँ हाम्रो के हुन्छ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ जति बेला लोड मुभिङ छ त्यसपछि के भन्छ अन्डर द लोड कि अन्डर लोडमा कि एट द मिड स्प्यान के बिचमा ठ्याक्कै बिचमा बीमको बिचमा कि अप्सन नम्बर डी नन अफ द अबभ र यसको अप्सन सही अप्सन रहेको छ अन्डर द लोड अप्सन नम्बर बी है अन्डर द लोड के हुन्छ भन्दाखेरि जब हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो सिम्पली सपोर्टेड बीम छ लोड मुभिङ छ त जुन लोड जहाँ हुन्छ त्यसको तल चाहिँ हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ है त ल त्यसकारणले यसको अप्सन नम्बर बी इज अ करेक्ट आन्सर त्यसपछि हाम्रो क्वेशन नम्बर 6 ले के भन्दैछ द क्रिटिकल बेन्डिङ मोमेन्ट कज इन अ फिक्स्ड इन बीम लोडेड विथ अ युनिफर्मली डिस्ट्रिब्युटेड लोड अब यहाँ के छ हाम्रो क्रिटिकल बेन्डिङ मोमेन्ट कज्ड इन अ फिक्स्ड इन्स बीम लोडेड हाम्रो यहाँ के छ बीमको टाइप कस्तो छ भने फिक्स्ड इन बीम छ फिक्स्ड इन बीममा हाम्रो कस्तो युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ र लोडको फर्मुला दिएको छ लोड इज कस टु W इज कस टु WL है क्यापिटल W इज कस टु स्मल WL है दिएको छ एन्ड थ्रु आउट इज द क्रिटिकल बेन्डिङ मोमेन्ट हामीलाई निकाल्नु पर्ने छ क्रिटिकल बेन्डिङ मोमेन्ट कति हुन्छ यहाँ क्रिटिकल बेन्डिङ मोमेन्ट कति हुन्छ जब कि हाम्रो एउटा बीम चाहिँ कुन टाइपको छ फिक्स्ड इन बीम छ र हाम्रो लोडको टाइप कस्तो छ भने युनिफर्मली डिस्ट्रिब्युटेड लोड छ युनिफर्मली डिस्ट्रिब्युटेड लोडको फर्मुला दिएको छ यहाँ हाम्रो कन्डिसन दिएको छ क्यापिटल W इज कस टु स्मल w इन्टु L यसको सिम्पल फर्मुला हाम्रो के हुन्छ जस्तै यहाँहरु पहिला अप्सन्सहरु हेरौं मोमेन्ट बेन्डिङ मोमेन्ट इक्वल्स टु WL/4 WL/8 WL/12 एन्ड WL/16 है त यहाँ के हुन्छ भन्दाखेरि यदि हाम्रो यहाँ स्मल w थियो भने WL/12 भन्ने यसको फर्मुला हुन्छ है एक्चुअली तर यहाँ क्यापिटल W युनिफर्मली डिस्ट्रिब्युटेड लोड इक्वल्स टु W यसको स्मल w इन्टु L छ भने यसको अप्सन नम्बर C दैट इज WL/12 है यसको सही आन्सर हुन्छ क्यापिटल W इन्टु L/12 है ध्यान दिनुस् यदि हाम्रो यहाँ W इक्वल्स टु WL नभएको भए यहाँ स्मल w भएको भए स्मल WL/12 हुन्छ है त ल त्यसो भए यसको अप्सन नम्बर C इज अ करेक्ट आन्सर फर क्रिटिकल बेन्डिङ मोमेन्ट निकाल्नको लागि त्यसपछि क्वेशन नम्बर 7 ले के भन्दैछ इन अ सिम्पली सपोर्टेड बीम विथ स्प्यान L having a triangular load and its load is intensity 0 at both end and W at the center के भन्दैछ यहाँ हाम्रो एउटा सिम्पली सपोर्टेड बीम छ सिम्पली सपोर्टेड बीममा उसको लेन्थ L छ स्प्यान इज L एट अनि ट्रायंगुलर लोड यहाँ एउटा त बीम को टाइप हाम्रो सिम्पली सपोर्टेड लोड ट्रायंगुलर लोड चाहिँ ट्रायंगुलर अनि बोथ इन्ड्समा दुईटै इन्ड्समा के छ हाम्रो दुईटै इन्ड्समा हाम्रो लोड के छ भन्दाखेरि 0 इन्ड्समा 0 एन्ड सेन्टरमा W लोड हाम्रो सेन्टरमा त्यसको सेन्टरमा के छ भने W छ भने द म्याक्सिमम बेन्डिङ मोमेन्ट विल बी म्याक्सिमम बेन्डिङ मोमेन्ट कति हुन्छ भन्दाखेरि यहाँ हामी हेर्न सक्छौं अप्सन्स WL/2 WL/3 WL/12 एन्ड WL/n है this beam simply supported load triangular both ends मा 0 लोड त्यसपछि सेन्टरमा intensity of load at center is W then the maximum bending moment is equals to C option number C WL/12
यसको अप्सन करेक्ट एन्सर हो WL²/12। W भनेको के हो भन्दाखेरि इन्टेन्सिटी अफ लोड है। हाम्रो यहाँ लोड एट द सेन्टर, W भनेको के हो भन्दाखेरि लोड एट द सेन्टर, L भनेको स्प्यान अफ द अर लेन्थ अफ द बीम, WL²/12 इज द करेक्ट एन्सर फर दिस। ओके ल त्यसपछि अर्को क्वेसन हेरौँ के भन्दैछ यहाँ, द म्याक्सिमम डिफ्लेक्सन अफ सिम्पली सपोर्टेड बीम सब्जेक्टेड टु अ कन्सन्ट्रेटेड लोड W एट अ मिड पोइन्ट। यहाँ के हुन्छ, एउटा सिम्पली हाम्रो बीम कस्तो छ भने सिम्पली सपोर्टेड छ र यसलाई के भन्छ एउटा पोइन्ट लोड, कन्सन्ट्रेटेड लोड सेन्टरमा मिड पोइन्टमा, उसको मिड पोइन्टमा हाम्रो बीमको मिड पोइन्टमा हाम्रो लोड कति दिएको छ भन्दाखेरि W लोड छ भने म्याक्सिमम डिफ्लेक्सन निकाल्ने फर्मुला सोधिरहेको छ। म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ, a maximum deflection of simply supported beam subjected to the concentrated load W at the midpoint is, यसको अप्सन हुन्छ अप्सन नम्बर बी WL³ अपन 48 EI। E भनेको मोडुलस इन्टेन्सिटी र I भनेको मोमेन्ट अफ इनर्सिया है, र W भनेको लोड जुन हाम्रो दिएको छ यहाँ क्वेसनमा गिभन छ भने यसको फर्मुला हुन्छ WL³/48 EI। ओके यसको सही एन्सर रहेको छ हाम्रो। ओके ल यसले के दिन्छ भन्दाखेरि म्याक्सिमम डिफ्लेक्सन, हाम्रो बीम म्याक्सिमम कति डिफ्लेक्ट हुन्छ त्यसको चाहिँ हामीले एन्सर आउँछ यसबाट है। त अप्सन नम्बर बी इज द करेक्ट एन्सर फर क्वेसन नम्बर 8। त्यसपछि भन्छ र हाम्रो सेकेन्ड लास्ट क्वेसन जसमा के छ, इन द सिम्पली सपोर्टेड बीम, हाम्रो बीम के छ भने सिम्पली सपोर्टेड छ विथ स्प्यान L, जसको लेन्थ हामीलाई कति दिएको छ L एन्ड सब्जेक्टेड टु अ पोइन्ट लोड W, र यसमा के छ हामीले एउटा पोइन्ट लोड दिइरहेको छौँ W, अनि के भन्छ एट अ सेन्टर, र लोड कहाँ छ भन्दाखेरि सेन्टरमा लागि गर्दैछ। फाइन्ड द म्याक्सिमम बेन्डिङ मुभमेन्ट इन्ड्युस्ड इन द बीम, र यसमा म्याक्सिमम बेन्डिङ मुभमेन्ट कति प्रोड्युस हुन्छ अरे, कति प्रोड्युस हुन्छ। फाइन्ड द म्याक्सिमम बेन्डिङ, सिम्पली सपोर्टेड बीम छ जसको लेन्थ L छ, बिचमा लोड W दिएको छ, सेन्टरमा लोड W छ भने यसको म्याक्सिमम बेन्डिङ मुभमेन्ट यसले इन्ड्युस गर्ने म्याक्सिमम बेन्डिङ मुभमेन्ट कति हुन्छ भन्दाखेरि WL/4 है। अप्सन नम्बर सी यसको फर्मुला हाम्रो छ WL/4 वे W इज द लोड एन्ड L इज द स्प्यान अफ द बीम है। WL/4 इज द करेक्ट एन्सर फर दिस। ओके र यसले यो फर्मुलाले हामीलाई के दिन्छ म्याक्सिमम बेन्डिङ मुभमेन्ट इन्ड्युस्ड इन द्याट बीम है। र अब लास्ट क्वेसनमा के भन्दैछ भन्दाखेरि क्वेसन नम्बर 10, अ सिम्पली सपोर्टेड बीम, सिम्पली सपोर्टेड बीम हाम्रो सिम्पली सपोर्टेड बीम छ अरे, सिम्पली सपोर्टेड बीम अफ लेन्थ L है, लेन्थ L जसको L लेन्थ छ, क्यारिज अ लोड भेराइङ युनिफर्मली फ्रम 0 एट लेफ्टबाट उसको लोड के छ 0 छ र अब बढ्दै गइरहेको छ। त्यहाँबाट भेराइङ छ भन्ने मतलब कि लेफ्टमा 0 छ र त्यसपछि बढ्दै राइटतिर जाँदाखेरि म्याक्सिमम लोड लेफ्ट इनमा 0 र बढ्दै उसको के भइरहेछ भने लोड हाम्रो राइट साइडमा म्याक्सिमम छ। त्यहाँ पुगेपछि हाम्रो म्याक्सिमम छ भनेपछि राइट इन्ड म्याक्सिमम बेन्डिङ मुभमेन्ट्स अकर एट द डिस्टेन्स अफ, र यदि यस्तो छ भने सिम्पली सपोर्टेड बीम छ, लेफ्ट साइडमा उसको लोड 0 छ र भेराइङ छ भनेपछि बढ्दै राइट साइडमा उसको लोड म्याक्सिमम भइरहेको छ भने यसले म्याक्सिमम बेन्डिङ मुभमेन्ट अकर गर्छ, तर कति डिस्टेन्समा अकर गर्छ र कहाँबाट, जस्तै यसको अप्सन्सहरू हेरौँ अलिकति त्यसबाट हामीलाई अझै क्लियर हुन्छ। यसले के भन्छ कुन ठाउँमा कति डिस्टेन्स पर या कति डिस्टेन्समा हाम्रो यसले म्याक्सिमम बेन्डिङ मुभमेन्ट दिन्छ। त त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि जस्तै यहाँ फर्मुलाहरू दिएको छ 1/√3 फ्रम लेफ्ट इनबाट 1/√3 टाइम्स हामी यदि लेन्थ गऱ्यो भने लेफ्ट साइडबाट त्यतिको डिस्टेन्समा म्याक्सिमम बेन्डिङ मुभमेन्ट अकर गर्छ अरे। 1/3 फ्रम द लेफ्ट इन्ड, 1/√3 फ्रम द राइट इन्ड एन्ड 1/3 फ्रम द राइट इन्ड है। तब यहाँ भन्छ कति डिस्टेन्स पर चाहिँ म्याक्सिमम बेन्डिङ मुभमेन्ट अकर गर्छ। त्यसको अप्सन नम्बर ए इज द करेक्ट एन्सर 1/√3 फ्रम द लेफ्ट इन्ड। हामी 1/√3 इन्टु लेन्थ गरेर जुन डिस्टेन्स आउँछ त्यो लेफ्ट इन्डबाट त्यति डिस्टेन्स पर हाम्रो के हुन्छ भन्दाखेरि यो बीममा हाम्रो म्याक्सिमम बेन्डिङ मुभमेन्ट अकर गर्छ है त। ल त्यसो भए यो हाम्रो लास्ट क्वेसन रहेको थियो यो भिडियो लेक्चरको। र थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो। अहिलेसम्म हेर्दै हुनुहुन्छ भने धेरै धेरै धन्यवाद र आई होप तपाईँले यो भिडियो लेक्चरबाट केही सिक्नु भएको छ र म एउटा नयाँ कुरा पनि भन्न चाहन्छु कि आउने अब भिडियो लेक्चरमा हामी एक्सप्लेनेसन क्वेसन विथ एक्सप्लेनेसन गर्छौँ। पहिला एक्सप्लेन गर्छौँ, त्योसँग रिलेटेड क्वेसनको आइडिया एक्सप्लेन गरेर त्यसपछि मात्र एन्सरिङ गर्छौँ र त्यो म छिटोभन्दा छिटो अर्को भिडियो लेक्चरमा त्यसरी नै गर्नेछु। र आई होप तपाईँहरूलाई यो भिडियो मन परेको होला। अरू केही गर्न म भन्दिनँ, तर यदि तपाईँहरू
रियलमा यो भिडियो मनपर्छ, तपाईँलाई हेल्पफुल लागिरहेको छ भने प्लिज आफ्नो कलिग्स होइन, या जसलाई हुनसक्छ यो हेल्प हुनसक्छ यो भिडियोहरू हेरेर यसबाट केही प्रिपरेसन केही हेल्प हुनसक्छ प्रिपरेसनमा भनेपछि उहाँहरूसम्म यो भिडियो पुर्याइदिनु हुन हार्दिक रिक्वेस्ट गर्दछु। धन्यवाद। थ्याङ्क यू भेरी मच फर वाचिङ माई भिडियो।